सोचेले समुद्र माया न त भुको खोलो माया हो रु बस कोट माया रङ्गी चोर्लो मायाले घरबार बन्दो मायाले सहर मायाईमा अमृत हुन्छ मायामा मा जहर कोही फर्के घोलीमा आउँदा कोही त भाग्य जाँदा कोही बाँच्दा माया लाग्दा कोही त जहर खाँदा सुखपन मायाले दिन्छ मायाले दुखपन संसारको आधारलाई हजुर मान्दा इसाकन्न कसैलाई रुवाउँदो माया कसैलाई हँसाउँदो कसैलाई उम्काउँदो माया कसैलाई फसाउँदो कसैको कम्मर र भाँच्दो कसैलाई नचाउँदो कसै के पराण खाँदो कसैलाई बचाउँदो माया हो बन्धन ठुलो संसार यहीका बसमा माया हो ए मेरा हजुर संसार हेर्ने चस्मा मायाले बनाउँछ स्वर्ग घिनले चिहान मायै त जीवनमा ल्याउँछ रात हटाइ बिहान मायले सिकाउँछ भक्ति पूजा पूजालय इसैले सुकेका ज्यानमा भरन्छ उजालय मायैले पुतारी दिन्छे जिउ ज्यानै भेटमा मायले मौतारी बोक्दी सन्तान पेटमा मायाले भरिदा बुबु रगतको दुध बनी मौहुन्छे मायाका लाग्दा सन्तान पोत बनी मायाँले भाग भागलाई लडे लाखे दिदा घिनले सैतान बन्दा आफ्नैको जान लिदा मायाँले भुराउँदो आगो मायाले बाटोले मायाले ह्याक्करे हुक्क हुँदो चाहिँ टाटोले सासमाया आस्पन माया परदेश पोइन आमा बाबा छौना मौना घरमा जोइ छ न मायाले परदेशको डाको घरमी पुगन्छ मायाले सन्तति लोट्या मौतारी दुखन्छ मायाले व्रतलै बस्दा मायाले उपास धरतीमा मायाँको फुल छर्दोछ सुभास मायाँले काखीमा साम्दा बिल्लाको छाउनुलाई मायाले मृत्यु र बन्दो एक एकदिनको पाउनुलाई जानेले वरदान हो माया नजाड्या सराप माया प्या बाटामा फुल रिस भया धराप माया हो चौपातो पन रुखलाई हो छाया जाली ध्याकाउँदा हजुर स्वार्थ कि माया लय माया हो किताब कापी दुनियाँ छ इसाईमा पन काँजो लाग्दो घिन रे रिसाईमा जाँडेले अर्ती हो माया नजाने गाली हो कसै कि मलिलो खेता कसै कि आली हो मायामा गीत गाना बन्दा मायामा रागपन मायामा त्याग पनि हुँदो मायामा मागपन मायामा रहस्य ठुलो मायामा सत्यता मायाई हो ए मेरा हजुर जीवनको पूर्णता ढुवालाई पगाल्दो माया आगोलाई निमाउँदो सृजनशील बन्नलाई इसाई मायाले सिकाउँदो कसै कि डज्याको रोटो कसै कि जाउलो हो धन्य यो माया जाल लेट्याको ताउलो हो धन्य यो माया जाल लेट्याको ताउलो हो नमस्कार आदरणीय श्रोता मित्र नमस्कार अरे नमस्कार हुक्का चिलिमको आजको भाग रचना सुन्नेकीलाई रेडियो खोली बस्ती आफ्नाले सबै पहिले त बहुत बहुत धन्यवाद छ तमलाई र आठ बजीबाट चालिस मिनटसम्म आज लगाई सँगै बस्तीया भनी विन्ती अनुरोध छ खुबै रुबस, रुबस रुबस रचना कसैले सुनाउला आज लगाई के ज्ञान गुणकी कुरडीवर्ती छन् आज ढेउडा साहित्य रतन प्रकाश पैतोलाजीको रचना पढबर कार्यक्रमको दारुगाड्थ्या माया के हो शीर्षक शीर्षकमी लेखी पठाएको रचना थियो आज तिन चार वर्ष पहिले प्रसारण भइसकेको रचना हो मेलौली दुई लिखोडा बैतडीको जरम थलो यो रचना लेखेका बेला उनले आफ्नो ठेगाना मेलौली दुई लिखोडा बैतडी लेखरहेको थियो आज उनैले लेखी ले पठाएका के ज्ञान गुणकी कुराडी के शिक्षा मिल्य किनकि ज्ञान मिल्ने खालका रचना मैले खोजखाजबाट सुनाउने जमर कोरिरहेछौँ बहुतै समय भयो उनीहरू रचना हुक्का चिलिम बठे आएनन् त कैयौँ मित्रले आज बल्ल प्रकाश पैतोलजी क्या रचना दिनाएनन् भन्नुभयो सोधिरहेको थियो कैयौं मित्रले मैले सोच्या कि उनीहरू पुराना रचना जो हामीसँग थ्या ज्ञानले भरिएका गुणले भुन्त उनीहरू सबै रचनामै केही न केही सन्देश रविवार त हुन्थ्यो पहिलो गए आज एक विशेष अलगै खालाका रचना मैले बटोल बाटो लिएर छु तै मध्येको पहिलो रचना सुजीको हेलुवाका विषयमा छ उनले लेखेको ले हाम्रा बर्यान्तमै खासहरू बर सुजीको हेलुवा छ कथा कथावर्त भएले ब्यास्या तसा काममै गाउँल्यान्लाई खुवाउनाइकीलाई आफ्ना इष्टमित्र खुवान् खुवानाइकीलाई सुजीको हेलुवा हेलुवावर्ती पाकन्छ तसै विषयमै लेख राखेको थियो उनले बुढा गेद्दा सुजीको हेलुवा भौतै निको मान्नान् अङ्ग्रेजीमा यही सुजीलाई सेमोलिना भन्नान् डालडामी सुजीको हेलुवा बिगुणलाई अरलो कि हुन्ना अजिर्ण कि त पेट खराब गरलो असली सुजीका हेलवाई गाईको घी चाहिने कार्बोहाइड्रेट प्रोटिन अरे खनिजलाई पाइने बिकम प्लेक्स फलामपन शरीरलाई चाहिने क्याल्सियम जस्ता रे चिल्लो पाइने कम खाइने धेरै बेर पेटै रन्या कायदा मोटोपन घटाउने लेखा यहीको छे फाइदा हाडको घनत्व बढाए बलिया बनाइदिन्या तात्तातो सुजीको हेलुवा ताकत पन दिने जाहोली बर्या त वाइ त सुजी हेलुवा खवाई पेली यलै हुन्दि नै नत्का ना। पाल्की दबाए खाना पचाउना कि ताकत सुजी बढाइदिन्छ नयाँ मासु मुटुकीलाई निको काम अरन्छ मृगौलाका कामकी निको यहीको पोटासियम चैतन्य प्रणालीकी निको यहीको म्याग्नेसियम छालालाई आरोग्य सुनर राखन्छ सुजीले रोगसित लडेकी ताकत बढाउँछ सुजीले सुजीको हेलुवा खाना पाया गेद्दा लैन रुन्या गर्भवती पुतारिन् कि सुजी निको हो चिनी रोग लागेका मान्छ हातै जन लाया ग्लुटिनकी दबाई खाने सुजी जन खाइया बनाउन जान्या हेलुवा होलो न त सुधै खोल्या फाइदा एका धेरै भणी झिकै जन सोल्या सुजी हो गहुँको धुलो खोट्टा निकालेको ल्याएको तैपछा नलिदार स्टिल रोलर चलाएको कोला गाउँको सुजी भया सेतो रङ्ग देलो झुस्या सारो जातको भया रङ्ग हुन्छ पेलो तिन गिलास सुजी कि लेखा दुई गिलास घि चाहिने सात गिलास पानी कि कि ती दुध चाहिने धुलो पन काजु बदाम पन आफ्नै इच्छाले स्वादले राख्दो चिनी कन डेढ गिलास घीमाथि चिनी हालेर मिसाउनु डल्डा सबै फुट्ने गरी निकरी चलाउनु थोकथोको आगमा कड़ाई कि तसला बसाले हल्का खैरो हुन्ज्या भुट्टो पुण्यले अडाले उमा ल्याएको पानी हाल्नु सुजे कि त कडाए सद्दीले सद्दिले हाल्नु पुण्यले त चलाए पाँच सौ चिनी हाले अडाले गलाउनु बदाम काजो अलैँ हालेर चलाउनु बाँकी घिउ हालेर थोक्वै अडाली अडाली कि आगो निमाइलै दिनु निकाल्नु कडाई मनतातो सुजीको हेलुवा खाना कि बाहार शरीर ल कि फैदा अध्या स्वादिलो आहार सर्पट तताई वैनी सुजी हाल्दछन् काई काई त घी तताई बेसरी तताई सुज भुट्टान वाइमाइ त तसरी पौष्टिक तत्व भौते हुन्छ नासा तबै त तरिका चिलिम बठे खास तबै त तरिका चिलिम बठे खास सिङ्गल बेड डबल बेड कि तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट आसन टेबल ढाक्दा टिभी ढाक्द्या रुमाल आदि घर सजाउने कहिल्यै सामान चाहिएले न्यु भुवनेश्वरी महेन्द्रनगरका मदन चौकालाई गयो हेऱ्यो मन पऱ्यो किन्यो नपढेर नि दियो श्रोता मित्र आज हामीले देउडा साहित्य रतन प्रकाश पैतोलाजीका रचना समेत गरेको कार्यक्रम तयार पढ्दैछौँ यही आजको पैँतिस मिनटको समयभित्र मैले उनले लेखी पठाएका रचना जो पहिले प्रसारण भइसकेका थिए तर त ईसाथ्या जो सुन्यो भने पछाडि तपाईँलाई काम लगाई लाग्दै खालाएका थिए एक त सुन्न कि लगाई आनन्द भई मनोरञ्जन लगाई भयो दो दोस्रो ज्ञान गुण कि कुरा लगाइ पाइने भयो हुनाले मैले तस्तै रचना समेटरहेछु एक पालो शीर्षक नै उनले एक रचना लेख थियो भिटामिन खनिज प्रशस्तै हुन्छ सागमा हजुर स्पेनिसिया ओलेरोसिया वैज्ञानिक नाम हो हिन्दीमा पालक भन्ना छन् हो सागैको काम हो पाल्गाको भुटुवा भुटेकी छाच बासमती भातमी और्नीको हुन्या दैसी त खाया रोटाका साथमी पर्साका खाता नजिकै पाल्गो लगाउने चलन छ पल्योलै हुन्छ पाल्गा को निको हो राइतोलै बन पाल्गो हो साग हिउनमा हुने फलन्छ टनाटन तन। फाइदा छन् धेरै बेफाइदापन पाल्गाका धेरै छन् पलङ मि फलामको तत्त्व खुन्पन बढाउँछ र रो खुस्ने रोगलाई तमारा भया पाल्गाले घटाउँछ आँखाको ज्योति बढाउँछ पाल्गो दाँत बलिया बनाउँछ चोटपट कतै लागि छ भन्या खुन्पन थमाउँछ कलजोरे रे फोक्सो बलियो पार्ने दमकासो घटाउने दिन दिसा नहुन्या कब्जी यत्रो गाली गा त केलै बर्जी त हुन्छ पालोलाई तसै हो दिनदिनै झिक्कै खाया त पालो हो जसो जा हो कोही खानान पालो भुइँसा कि जनै मुखपतै पाले पत्थरी यहीले बढाउन सक्ने दिनदिनै खायाले पत्थरी बाला मान्छन्ले पालो खानपन हुँदैन डग नै मिस्नु फेरि डर हुँदैन

गुडका विषयमा लेख थियो गुडै बात शीर्षक नि संस्कृत बङ्गाली हिन्दी डोट्यालीमा गुड तमेल रे कन्नडमा बेलमा केकनीमा गोड श्रीलङ्का हुरुक्क भन्दा मलाया चक्कर राजस्थानी गोलगुल भन्दा नेपाली सक्खर पशुपक्षी मांसा लगाई गुल्याइका बसाइको गुड त हो गोलियो चिज लेखुका रसाइको स्वादी का तुल नाकी बोल्दा सबै गुड ताडका रसको लगाई बनाउँदा छन् गुड खजुर चिउराका रसको गुड पाउनै गाडो छ लिखु नाइथे गाउँघर च्याल गुडाको भाडो छ लिखु रसो माली घटाई गुड बन्दो पैली ज्यालो पछा पछा आगो चाहिन्छ चा मन्दो गज्याइ उमाल गया पछा खेती दिदा गाँज सैतो गुडा बनाउ नामी चुनाको छ राजा सबै निको गुड त हजुर बन्याको घरैमा बजारो सेतो गुड बन्दो चुनाका भराइमा चौथो हिस्सा रसको रया गुड्याइ उमाल मान्ना रातो खैरो बक्लिन पस्या गुडबन नाच जान्नान् तैपछा निकाली ताउली साँचामा गुड हाल्दा मना नाली थला भणा साँचा भणी जान्दा तैपछा सैलायो भण ठोकी ठाकेकन साँचाबटे मेरा हजुर गुड निकाल्दा छन् यो त भई घरैका शुद्ध गुडाकी कुराडी भौतै फर्का बजारका गुडाकी कुराडी पहिले पेल्दा लिको पोइत यहीको रस छान्दा सरसफाइकी भणी कन चुना लगाइहाल्दा कार्बनिक जो अम्ल हुन्छ लिखुका रसाईमा चुनाले भसभस गाँजा फुटाउँदो तसाईमा एकाद इन्ची मोटो तह उत्रदो रसाईमा काला चिज जे जति छन् फालिँदा तसाईमा तबै बन्दो सेतो हजुर गुडा बजारको एक बाँडो गुँडाको अर्धो काम हजारको अपच हुने भोग्न लाग्ने रोगको सातो लिदो रगत के कमी रोक्दो ग्यास्ट्रिक नै नैहुन्दिँदो ठन्डी बट्टी बचाउँदो छ फडा पिट्का हट्ने छाला फाट्ने समस्यालाई इसाई गुडले घट्ने गुडैले हटाउँछ हजुर पिसा पोल्ने रोग आवाज पनि मिठो पार्दो बढाउँदो छ भोक मुङफ लिसङ खाया दिमाग बढाउँछ गुडाले हातको डानका मुसा पनि हटाउँछ गुडाले चिड्कन्या भड्कन्या रोगमा आधासित खानु पेलिया हटाउने भया सुठो सुठोसित खान्नु चुकिला डगारे अपच चुकगुडले हटाउँछ ठन्ड पानीसित खाया गर्मीलाई घटाउँछ सोला नियमित अराउँछ गुडाले अत्क पाले हटाए खोसी बढाउँछ गुडाले गलो बस्या आवाज रुक्या भातसित खानु ताकत कम्ती भएपछि गेडासित खान्नु हानिकारक तत्व भाइर यहीले पठाउँछ तापक्रम कमजेददा हुने समस्या हटाउँछ तिलगुड बनाए खाएपछि गर्मी लगै अर्दो गज बैछ गुड त भौतै बिमार पनि हर्दो गज बैछ गुड त भौतै बिमार पनि हर्दो बजार जाइबर को सामान कोही दोकान पाइने हो कसो मोलभाव लगाउने हुन् छान्न जान्ने हो कि नै यिन समस्याले सताउँछ भने महेन्द्रनगर मदन चोकलाई न्यु भुवनेश्वरी छ सिङ्गल डबल बेड कि तन्ना सस्ता बढे सस्ता बढिया खालाका बढ्यो बढिया तन्ना सिरानीका खोल सोफाको खोल सिलाउने कपडा रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामान कि लाए न्यु भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हो हेऱ्यो मन पढे किन नपढेर दियो देउडा साहित्य रतन प्रकाश पैतोलाजीका रचना समेत पर आजको कार्यक्रम मैले तयार पारिरहेछु उनले कैयौँ रचना पठायो दर्जनौँ रचना पठायो तै मध्ये केही रचना ईसाथ्या जो हाम्रा दैनिक जीवनमै प्रयोग हुने चिज छन् पहिला हामी हाम उनीहरू विशेषता जान जस्तै जस यहाँ पालङ्गाको सागरको अहिले त म त्यहाँ पछाडि हेलुवाका विषयमा सुना त्यसरी गुडका विषयमा सुन्या ईसा सायौँ चीज जो हाम्रा दैनिक जीवनमा प्रयोग हुना तर तनरा फाइदा बेफाइदाका विषयमै हामीलाई त्यत्तिको ज्ञान नलगे हुनु हो त उनले तस रचना लेखरहेको थियो जयपट्टि हामीलाई उनीहरू फाइदा र बेफाइदाका विषयमै ज्ञान उमिरहेको थियो तनै मध्येको एक गाईका अनौठा विशेषता भनेर लेख्राएको थियो उनले रचना उनै गाई जो च्याला हाम घरबाट धपाएबाट रोड पनि छाडिदिनु नआ जो पहिलेका जमानाका मान्छे पालन थियो गायका टाङ छिरन्थ्यो गाईका गोबरले भित्र आफ्नो रोस्यो लिबन्थ्यो गाईका गौतले हाम अशुद्ध मान्व र शुद्धताकीलाई प्रयोग गरे तसै गायिका विषय मेरो लेख राई छ कि थिएँ त विशेषता निकै सुन्या गाई खाली दुधै कि नाइ हो न ना त हो मासु कि गाई हत्या कि खबर सुण्या भोलबाग दे आँसु कि संसार रहेको भलो अर्ण्य गाई प्राण दाता हो गाई त हो दैवको वरदान संसारकै माता हो जीवचन तुरे रुख डालालय हितका रिहो माण गाई नै हो हिन्दुको कोनको सबको पूज्य जान गाईका कन्नै डडे लिको सूर्य केतु नाडी विकिरण सूर्यका रोक्ने आफ्नो प्रभाव छाडी रोगका नाश अर्ण्य स्वर्ण पन सूर्य केतु नाडी हजुर गद्य उत्पादन न तब त गाई गौत्रे गोबर चोखो हो मानिन्या हानिकारक रोगका किडा नासियाले अर्दिन्या गाई मात्रै एक इसो जन्तु जो अक्सिजन लिन्छ फालन्तीक पन हजुर अक्सिजनै दिन्छ हिन्दूको एकलौटी नाइ हो सबैले सुचु हो प्रकृतिको वरदान हो तबै त पुजु हो गाईका घीको होम ऱ्याले अक्सिजनलाई बन्या गाई घिरे जौतिलका होमले पानी बर्सिझन्या पञ्च पञ्चगव्य आयुर्वेदमी सबै रोग घटाउने क्यान्सरसम्म पन हजुर गौतैले हटाउने आजभोल गाईपालन घट्यो यज्ञ यज्ञयज्ञ घट्यो तबै त ओजनको विनाश प्रदूषणलाई बढ्यो गाईका गौँ त गोबरको सट्टा खेदमा खाद हाल्यो तबै त उत्पादन घट्यो बिमार हामले पाल्यो बाँझो बैलो गाईलाई तम्रा गोठमी भैदिया श्रीहुन्थे घरखेतमी तम्रा रोगलाई हट्ने थिए या तम्रै नाइरे दुनी यहाँको भलो अर्ने खास तबै गाई रोडमी खेद्या मती भैछ नास तबै गाई रोडमी खेद्या मती भइच नास देउडा साहित्य रतन प्रकाश पैतोलाजीले गाईका विशेषताका विषयमा लेख थियो हुन त अब च्याल मान्छे सबै भौतिक सुविधावादी भए काम नहरिबर बस्छु सबैले निको माण्यो खुट्टा कुर्कुच्चा कुलकुला न भयले हाई भाइ त दि त खरुक खुट्टा कुर्कुच्चा गर्नेका छन् तसै हामीहरूलाई भयल हुने त्यो ढेकी भन्यो रे मान्छेले परसु हाल्दै छाड्यो घाँस काट्ै छाड्यो सबै पढे लेखेका भया त पढे लेखे भए पछाडि जागिर खाने इच्छा सोच सबैकी हुन्छ जहिले जागिर पायो पायो जहिले जागिर पाएन उनले गाई त छाड्यो न जागिरै पायो न गाई पालिदियो तसो अरे यहाँ अहिले जतिले गाई थिए हाम्रो गोठमणी उन सबै रोड पुगे हामीले गाईको विशेषता जानेन गाईका विषयमा हामीले थाहा पाएन हाम्रो पुर्खाली त नजान्वरलगै गाई पालो धर्मका हिसाबले हामीले ज्ञान त पाया तर त्यो ज्ञान पाइबर लगै हामीले त्यो काम अरे तपाईँकीलाई आज अनेक प्रकारका समस्या आउन रहेन तसै विषयवस्तुमी गायिका अनौठा विशेषता भन्बार उनले एक रचना लेखरहेको थियो यसरी उनले लेखी पठाएका कैयौँ रचना छन् जो हामीले सुन्नै पर्दैछन् मान्छेमा कति गुण मान्छेमा गुण कति प्रकारका हुनान् भन्बार उनले एक रचना लेख थियो यो झ्याउरे छन्दको रचना रहेछ आज म मन नै ब्रती बोल्या हुनाले मेरो आज गल्लो बसिरहेछ निकै ऋण नलगै गाएलो पहिला कोसिस गुणै रे अवगुण मान्छलाई हजुर जगतै चिनाउन्या मान्छको निको हो गुण हो असल बनाउने गट्टा गुण बालो इजा बाबाको नाउपन हलाउँछ जयमा छन् निका असल गुण नाउ उहिले चलाउँछ चा। एक निको चेलो मानिन्छ निको सौगट्टा चेला है निको त मान्छ सम्झिन्छ हजुर सुखदुख कि बेलालै बदनामै अर्छ इतिहास पनि गट्टा काम अर्न्याको हो मर्यालै नाम अम र हुन्छ भला काम गर्न्याको जयको छ सोच विचार निको उहीनिको भनिन्छ जयको फुचो फुच्चो विचार उइत गट्टामा गणिन्छ मान्छेको गटो बोलीको गुण बचना तिखो हो बचना भलो हो विचार निको हो तोय गुण निको हो बैकाली गुण बेलो रे बन्छ तैइ बट्टि आयाका, सिके का गुण प्रकर्ति समाज गुर्बटि पायाका, कोई गुण पड़ि विकसित हुन्या, कोई गुण परेरा, गुण हुनानती नही सतो हो अरे रजो हो, तमो गुण अरेरा, जे छा उसाई मा हुन्या, प्रसन्न चित्तैको सतो गुण बालो हो कुरा सबैका हितैको दयालु हुन्छ मयालु हुन्छ हडबड अर्दैन धिरो रे पुरो कसैका पन धोइलालाई पर्दैन अर्खाका दुखमा दुखीलाई हुन्या कसै न सताउन्या अर्खालाई दुखमा छाडे र आफू बाटो न तताउन्या सतो रे गुणी आध्यात्मवादी धर्ममा लाग्छ क्षमाशील हुन्छ अधर्म उका दिलबाटै भागन्छ तमो रे गुणी आलसी हुन्छ अल्छीको पोको हो आध्यात्म नाइथी सांसारिक चिजको हो मात्रै भोको हो निक्को खाना मात्रै खोज्याई उसै कि भुणी हो लोभीको धोबी मतलब पिजो छ त म गुणी हो रजो गुण उजा दिन्या त हजुर काममा लगाउने र जहिले हाम्रा शरीर भित्र उजा हो जगाउने यौन कर्मतिर मनलाउने जेदा रजो गुण चढ्याले सिना काडी हुना छन् मानस तमो गुण बढ्याले रजोलाई रोक्न नसक्यो भन्या अराउँछ कुकर्म र जोरे त महो दुईले मिल्या फैलिन्छ अधर्म र जो गुण रातो सतो गुण पेलो तमो गुण कालो छ र झोरे तमो ढाक्दा सतोको जालो सतो र जोरे तमहो दोनी यहाँ ढाक्दा सतोको जालो छ मान्छेमी गुण कति प्रकारका हुनान् भन्भर लेखी पठाएको यो रचना थियो फरक फरक प्रसङ्गका कयौँ रचना थिए जो उनले हुक्का चिलिम किलाइ भन्बर लेखराइ थियो आजको कार्यक्रम हामीले यत्तिकै मात्रै समेट्न सके बहुत बहुत धन्यवाद खुबै ज्ञानगुण कि कुरी सहितका रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले देउडा साहित्य रतन प्रकाश पैतोलाजीलाई सुनै बस्बर सुन्दिया साथ दिया, दिया तमलै चिउँ कि बलाइ छ भोला आठ पाँचमी अरू केही फरक प्रसङ्ग लेबर आउँला उज्या समयकीलाई बिताबारी माग्दौ दुई हात जोड्या नमस्कार